नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 10 गते मंगलबार, इस्वीसम्म 2022 जुलाई 26 तारिक। दर्शक बिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, आर्थिक खबर, शेयर बजारसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। दोलखाको मालुखोला बजारमा बाढीको प्रकोप, गायिका दिलमाया सुनार हत्या आरोपी श्रेष्ठ कारागार चलान, प्रेमराजा महतले गीत अतिक्रमण गरेको भन्दै रेखा शाहले दिइन् म्युजिक नेपालमा निवेदन, 4 वर्षीय बालिकाको बलात्कारपछि हत्या, 4 जना पक्राउ, जङ्गली च्याउ खाँदा जुम्लामा एकै घरका 5 जना बिरामी, दाइजो चुक्ता नगर्दा विवाह गरेको 27 दिनमै बुहारीको हत्या, जनकपुर धाममा दिउँसै लुटियो 2 लाख रुपियाँ, गोर्खामा 248औं भीमसेन थापा जयन्ती मनाइयो, एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने प्रावधान आएको देवकोटाको भनाई, खरानी पनि आयत हुन्छ भन्ने सुन्दा दुःख लागेको सभामुख सापकोटाको भनाई, नागरिकताको व्यवस्था खुकुलो बनाउन विधेयक नल्याएको गृहमन्त्री खाँडको भनाई, अल्पमतको विचार लागू हुने गरी नागरिकता सम्बन्धी विधेयक ल्याएको नारायण काजी श्रेष्ठको दाबी, जनार्दन शर्मामाथिको छानबिन, प्रहरी प्रयोगशालाले समितिलाई बुझायो सीसीटीभी फुटेजको रिपोर्ट, नागरिकता विधेयकमा सरकारले बल मिच्याइ गरेको विमला राईको आरोप, प्रधानमन्त्री सहभागी कार्यक्रममा नागरिकता विधेयक खारेज गर भन्दै नाराबाजी, 4 घण्टा बसेर संसदीय विशेष समितिको बैठक सकियो, आज फेरि बस्ने, इनकुनेको कल सेन्टरमा 6 महिना अघि पनि प्रहरी पुगेको स्रोतको दाबी, म्याजिक भ्यानमा आग लागि हुँदा 13,50,000 को क्षति, नेपाली चिकित्सककै नेतृत्वमा छाती नचिरी मुटुको भल प्रत्यारोपण, 45 दिनको करारमा म्यान पावरले महिला कामदार पठायो, उद्धार गरेर ल्याउँदा समेत फिर्ता गरेन पैसा, विभिन्न जिल्लामा भएका सवारी दुर्घटनामा 8 जनाको मृत्यु, भारतको बथनादेखि विराटनगरको बुथनगरसम्म कार्गो रेल सञ्चालनको तयारी, 3 जनाको मृत्युपछि भक्तपुरमा रुख काट्न थालियो, सिन्धुलीमा 18 जनामा डेङ्गु देखियो, कोभिड-19 का कारण ज्यान गुमाएकाको सब व्यवस्थापनमा जथाभावी खर्च, 100 रुपियाँले घट्यो सुनको मूल्य, पेट्रोलियम पदार्थ आयातमा बाहिरियो 3 खर्ब 21 अर्ब र शेयर बजारमा 54.45 अङ्कको वृद्धिसँगै कारोबार रकम पनि बढ्यो। अब सुन्नुहोस् पुरा समाचार। दोलखाको तामाकोशी गाउँपालिका वडा नम्बर 3 र 4 को सिमानामा रहेको मालुखोलामा आएको बाढीले मालुखोला बजारका केही घर पुरेको छ। मालुखोलामा माथिदेखि आएको लेदो सहितको बाढीले दर्जनौं बढी घरमा क्षति पुगेको स्थानीय बासिन्दाले बताएका छन्। बाढीले तामाकोशी मन्थली सडकमा पनि क्षति पुगेको छ। यस्तै धान खेती पनि पुरेको छ। आइतबार राति भीषण वर्षापछि बाढी आएको स्थानीयवासीको भनाइ रहेको छ। लोकदोरी गायिका दिलमाया सुनारको हत्या अभियोगमा उनका प्रेमी खिलबहादुर श्रेष्ठलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको लागि थुनामा पठाएको छ। आइतबार न्यायाधीश कृष्ण जङशाहको इजलासमा भएको थुनछेक बहसपछि श्रेष्ठलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। गत असार 11 गते काठमाडौँको नेपालटार स्थित डेरामा गायिका दिलमाया सुनार मृत अवस्थामा भेटिएकी थिइन्। त्यसपछि प्रहरीले उनका प्रेमी श्रेष्ठलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार श्रेष्ठले सुनारको हत्या गरेको स्वीकार गरेका थिए। श्रेष्ठ केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवलमा चलान भएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। चर्चित गीत सिमसिमे पानीको आधारिकता विवाद पुनः बिउतिएको छ। गायिका रेखा शाहले गीतको प्रतिलिपि अधिकार आफूमाथि भएको दावी गर्दै म्युजिक नेपालमा निवेदन दिएकी छिन्। उनले निवेदनमा गायक प्रेमराजा महतमा गीतको अधिकार नभएको र मौलिक सर्जक आफू भएको उल्लेख गरेकी छिन्। गायक तथा सरकारका महावाणिज्य दूत समेत रहेका महतले एकलौटी रूपमा गीतको अतिक्रमण गरेको आरोप पनि उनले लगाएकी छिन्। आइतबार फेसबुक लाइभमा आउँदै शाहले कसरी उक्त गीत आफ्नो सिर्जना थियो भन्ने बारे बताएकी थिइन्।
वीरगञ्ज महानगरपालिका 2 थपकैयाकी 4 वर्षीय बालिका साउन 5 गतेदेखि नै हराएकी थिइन्। बेलुका 7 बजेसम्म घर नआएपछि परिवारले खोजी सुरु गरे। अभिभावकले छरछिमेक साथीभाइ र आफन्त सबैसँग सोधखोज गरे तर उनी फेला परिनन्। भोलिपल्ट साउन 6 गते शुक्रबार हजुरबुवा मैनुद्दिन मिया ठकुराईले नातिनी हराएको खोजी दिन आग्रह गर्दै प्रहरीमा निवेदन दिए। प्रहरी खोजी गर्दै थियो। छिमेकीकै अन्दाजी 12 वर्षीय बालकले बालिकाको शव झाडीमा रहेको भनी अभिभावकलाई खबर गरे। साउन 7 गते बिहान वीरगञ्ज 2 थपकैया स्थित खाली जग्गाको झाडीमा विवश अवस्थामा बालिका मृत भेटिन्। अभिभावकहरूले शव उठाएर घरमा ल्याए। मैनुद्दिन भन्छन् नातिनीको खोज तलास र चिन्ताले राति अबेरसम्म निद्रा परिरहेको थिएन। बिहान म सुतेकै थिएँ। छिमेकीकै 12 वर्षीय किशोरले नातिनीको शव झाडीमा छ भनेको रहेछ। बुहारी समेत घरका सदस्य सबै दौडिँदै घटनास्थलमा पुगेछन्। शव उठाएर ल्याएछन्। घरका सदस्यहरूले शव घरमा ल्याइसकेपछि बिहान 7 बजेतिर मात्रै प्रहरीले शव भेटिएको खबर पाएको थियो। त्यसपछि वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक विशाल मल्ल सहितको टोली घटनास्थलमा अनुसन्धानका लागि पुगेको थियो। जंगली च्याउको तरकारी खाँदा जुम्लाका एकै घरका 5 जना बिरामी परेका छन्। जंगली च्याउ खाँदा तिला गाउँपालिका 4 नुवाकोट गाउँका विष्णु हमालको परिवारका 4 सहित त्यही घरमा बस्ने अर्का 1 जना बिरामी भएका छन्। बिरामी पर्नेमा हमाल सहित श्रीमती सम्झना, छोरीहरू सविता र सम्झौता र घरमा कामको सिलसिलामा बस्दै आएका चन्दननाथ नगरपालिका 9 रोकाए बाडाका डेकेन्द्र रोकाए बिरामी परेका छन्। बिरामी परेकाहरूको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा उपचार भइरहेको प्रहरीले जनाएको छ। रौतहटको वृन्दावन नगरपालिका 6 स्थित सिसवामा साउन 2 मा सञ्जु कुमारी दास मृत भेटिन्। विवाह गरेको 27औं दिनमा संसारबाट बिदा भएकी 20 वर्षीय सञ्जुको घाँटीमा डोब रहेको थियो। कटहरिया नगरपालिका 5 बस्ने रामचन्द्र दास तत्माले छोरीलाई वृन्दावन नगरपालिका वडा नम्बर 6 बस्ने चन्देश्वर दास तत्माको छोरीसँग लगनगाँठो कसिदिएका थिए तर सो लगनगाँठो 1 महिना पूरा नहुँदै टुटेको छ। सञ्जुको मृत्यु भएको रात घरमा 16 वर्षीय नन्द र 60 वर्षीय सासू मात्र थिए। देवर र ससुरा हेटौडामा रहेको प्रहरी अनुसन्धानबाट थाहा भएको छ। हेटौडामा उनीहरूको कबाडी पसल रहेको छ। सञ्जुका माइती पक्षले घरका सदस्यहरूको मिले मोतोमा घाँटी दाबेर हत्या गरिएको आरोप लगाएका छन्। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम पछि शव दाह संस्कार गरिएको छ। पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी सुनिल मल्लले जानकारी दिए। उनले भने घटनाबारे विभिन्न कोडबाट अनुसन्धान गरिरहेका छौं। साउन 2 मा राति 10:30 बजेदेखि 10:45 को बीचमा सञ्जुको शंकास्पद मृत्यु भएको थियो। सञ्जुले झुन्डिएर आत्महत्या गर्न खोजे पनि पासो आफूहरूले खुस्काएको सासू र नन्दले प्रहरीलाई बताएका थिए। सञ्जुका दाइ राम परवेशले नन्द र सासूको कुरा अस्वीकार गरेका छन्। दाइजो चुक्ता गर्न नसक्दा बहिनीको हत्या भएको सञ्जुका दाइ राम परवेशले भने 2,50,000 दाइजो रकम दिन बाँकी थियो। त्यही बारेमा बहिनीलाई तनाव दिएर हत्या गरिदिएको छ। बिहेमा धेरै खर्च गरेको हुनाले खोजेर दाइजो रकम चुक्ता गर्छु भनेर आफूले ज्वाइँलाई भनेको बताउँछन् राम परवेश। उनले भने कतैबाट खोजेर दिन्छु भनेको थिए। मृत्यु अघि सञ्जुले आफूलाई फोन गरेर छटपटाएर दाइ मलाई बचाउनु भन्ने आवाज आएको राम परवेशले दाबी गरेका छन्। सञ्जुको पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेको डीएसपी मल्लले बताए। पीडित पक्षले परिवारका सदस्यहरू विरुद्ध किटानी जारी दिने तयारी गरेका छन्। घटनाबारे इलाका प्रहरी कार्यालय गरुडाले अनुसन्धान गरिरहेको छ। जनकपुर धाममा हिजो सोमबार दिउँसै ब्याङ्कबाट रकम झिकेर फर्किँदै गरेकी एक महिलाको 2 लाख रुपियाँ लुटिएको छ। जनकपुर धाम 1 निवासी शर्मिला यादव मिल्स एरिया स्थित एभरेस्ट ब्याङ्कबाट 2 लाख रुपियाँ झिकेर घरतर्फ जाँदै गर्दा मोटरसाइकलमा आएका 2 जनाले रकम लिएर भागेका छन्। साउदीमा रहेका श्रीमान देवशरणले पठाएको रकम ब्याङ्कबाट झिकेर घरतर्फ जान लाग्दा मोनास्टिक स्कुल नजिकै एउटा मोटरसाइकलमा आएका 2 जनाले रकम भएको झोला नै हातबाट लिएर भागेको शर्मिलाले बताएकी छिन्। उनका झोलामा रु 2 लाख, नागरिकता बैंक सम्बन्धी कागजात र थप 500 रुपियाँ थियो। आफू हिँडिरहेको समयमा 81 आएका उनीहरूले हातबाट झोला लिएर गए। शर्मिलाले भनिन् दुवैले हेलमेट लगाएका थिए। धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले रकम लुटेराहरूको खोजी भइरहेको जानकारी दिएका छन्। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाको जन्मस्थान गोरखामा 248औं भीमसेन जयन्ती मनाइएको छ। गोरखा नगरपालिका 4 पिपलथोक स्थित भीमसेन स्मृति उद्यानमा निर्मित पूर्ण कदको शालिगमा माल्यार्पण गरी भीमसेन जयन्ती समारोह मनाइएको छ। राष्ट्रिय विभूति भीमसेन थापा प्रतिष्ठानले आयोजना गरेको सो समारोहमा गण्डकी प्रदेशका पूर्व मन्त्री तथा सांसद लेखबहादुर थापा, जिल्ला समन्वय समितिका प्रमुख मोहन थापा, गोरखा नगरपालिकाका मेयर कृष्ण राणा लगायतले माल्यार्पण गरेका थिए।
थिए। कार्यक्रममा बोल्दै सांसद थापाले ऐतिहासिक कालखण्डमा योगदान दिनेहरूबाट सिक्न नसक्नेहरू बाँचेर पनि मरेतुल्य हुने बताएका छन्। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले वैवाहिक अङ्गीकृतको सम्बन्धमा एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने प्रावधान आएको टिप्पणी गर्नु भएको छ। हिजो सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय सभा सदस्यले वैवाहिक अङ्गीकृतको नागरिकताको सम्बन्धमा 7 वर्ष प्रावधान हटाउन नहुने पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने गरी विधेयक आएको छ। राज्य व्यवस्था समितिले 2077 असार 7 मा दिएको 7 वर्षको प्रावधान थियो, त्यसलाई जस्ताको त्यस्तै राख्नु पर्थ्यो। राष्ट्रिय सभा सदस्य देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्था सकारात्मक भएको पनि बताउनु भएको छ। यद्यपि यो व्यवस्थापनको दुरुपयोग हुन सक्ने उहाँले आशंका व्यक्त गर्नुभयो। लोभ लालच देखाएर अथवा धम्क्याएर नक्कली आमा खडा गरिने हो कि भन्ने चिन्ता उहाँले व्यक्त गर्नु भएको छ। त्यस्तै आमाको नामबाट नागरिकता दिन आमाले सो घोषणा गर्नुपर्ने कुराले महिलाको निष्ठा, आदर्श र पवित्र माथि नै अपमान भएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, आमाको नामबाट पनि वंशजको नागरिकता पाउने व्यवस्था गर्दा लोभ लालच देखाएर वा धम्काएर नक्कली आमा खडा गरिन्छ कि भन्ने चिन्ता पनि हामीले जाहेर गर्नुपर्छ। उहाँले नेपालमा गरिबी र रोजगारीको समस्या भएका कारण लोभ लालचमा परेर नागरिकता वितरण हुनेतर्फ सचेत गराउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले नेपालमा खरानी पनि आयात हुन्छ भनेको सुन्दा दुःख लागेको बताउनु भएको छ। हिजो सोमबार काठमाडौँमा आयोजित राष्ट्रमा जीपीएस समृद्ध अभियानको शुभारम्भ गर्दै सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले पर्याप्त फलफुल, तरकारी, खाद्यान्न उत्पादन गर्ने नेपाल जस्तो उर्वर भूमिमा 2 खर्ब 50 करोड रुपियाँको खाद्य वस्तु आयात हुनु दुःखद भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी कति विडम्बनापूर्ण स्थितिमा बाँचिरहेका छौँ भने नेपाल जस्तो देश जहाँ सागपात यी हाम्रा लागि असाध्यै ठूलो मात्रामा उत्पादन गर्न सक्छौं, तर गुन्द्रुक समेत अन्तबाट आयात गर्छौं, जनै लाउँछौं तर नलगाउनेले चीनबाट पठाइदिन्छन्, राखी जस्तै खरानी समेत नेपालमा आयात हुन्छ। यो सुनेर आफै अचम्मित भएको छु। 2 खर्ब 50 करोड रुपियाँको हामी खाद्य वस्तु आयात गर्छौं, यो भन्दा चिन्ताजनक स्थिति के हुन्छ भन्दै सापकोटाले दुःख व्यक्त गरेका छन्। गृह मन्त्री बालकृष्ण खानले नागरिकता पाउने व्यवस्था खुकुलो बनाउन विधेयक ल्याएको भन्ने खालको आशंका नगरिदिन सांसदहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय सभा बैठकमा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले नेपाली नागरिकलाई व्यवस्थित रूपमा नागरिकता उपलब्ध गराउने उद्देश्यले सरकारले विधेयक ल्याएको जिकिर गरेका छन्। उनले 6.5 लाख युवाले विविध कारणले नागरिकता नपाएको उल्लेख गर्दै ती युवा नागरिकताको अभावमा विश्वविद्यालयमा भर्ना हुन, रोजगारीका लागि आवेदन दिन, ब्याङ्कमा खाता खोल्न, यहाँसम्म कि आफ्नो नाममा मोबाइलको सिम कार्ड लिन पनि वञ्चित भएको प्रश्न पारेका छन्। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गरेका छन्। हिजो सोमबारको राष्ट्रिय सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य श्रेष्ठले राज्य व्यवस्था समितिमा छलफल गरेर बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। उनले समितिले बहुमतले पारित गरेर पठाएको विधेयक फिर्ता गरेर अल्पमतको विचार लागू हुने गरी विधेयक आएको बताएका हुन्। नेपाल प्रहरीको विद्युतीय विधि विज्ञान प्रयोगशालाले अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको विवरण संसदीय छानबिन विशेष समितिलाई बुझाएको छ। प्रयोगशालाले बुझाएको विवरणबारे समितिको आज मंगलबारको बैठकमा छलफल हुने सदस्य सीताराम महतोले जानकारी दिए। फरेन्सिक ल्याबले हिजो विवरण दिएको छ। अब आज बस्ने बैठकमा यसबारे विस्तृत छलफल हुने उनले बताए। बजेट निर्माण प्रकरणमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनअधिकृत व्यक्तिलाई प्रवेश गराएको विषयमा निक्लिएका प्रश्नका लागि मन्त्रालयको सीसीटीभी फुटेज छानबिनका लागि प्रहरीको प्रयोगशालामा पठाइएको छ। सीसीटीभीमा 13 दिनसम्मको मात्रै अडियो रहने क्षमता रहेको दाबी मन्त्रालयले गरेको थियो। यस विषयमा समितिले पूर्व अर्थमन्त्री शर्माको बयान लिँदा आफू जानकार नरहेको भन्दै विज्ञसँग परामर्श गर्न भनेका थिए। मन्त्रालयको सीसीटीभी फुटेजबाट अनअधिकृत व्यक्तिको प्रवेश निक्लिएको सम्भावना नरहेको देखेपछि छानबिन समितिले सिंहदरबार प्रवेशद्वारकै फुटेज मगाएको छ। आइतबार बसेको समिति बैठकले पूर्व र दक्षिणी प्रवेशद्वारका सीसीटीभी फुटेज मगाएको हो।
राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले नागरिकता विधेयक संविधान अनुकूल भएको टिप्पणी गर्नुभएको छ। हिजो सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य भुसालले वैवाहिक अङ्गीकृत नागरिकताका लागि प्रक्रिया पूरा गर्नुपर्ने भनी संविधानले भने अनुरूप कानून बनाउनु पर्ने बताउनु भएको छ। विधेयक सुधार गर्नु पनि आवश्यक रहेको उहाँको भनाइरहेको छ। विधेयक सकारात्मक छन्, संविधान अनुकूल नै छन्। उहाँले भन्नुभयो, वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा हामी बीचमा भएको विवाद टुङ्ग्याएर जान पाएको भए धेरै राम्रो हुन्थ्यो। यो विषय आगामी दिनमा हामीले टुङ्ग्याउने गरी जानुपर्छ। बैठकमा राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन 7 वर्ष प्रावधान राख्नुपर्ने धारणा पनि राख्नु भएको छ। राज्य व्यवस्था समितिमा पनि निकै लामो छलफल भएर यसमा 7 वर्ष प्रावधान राख्ने भनिएकोमा 7 वर्ष प्रावधान नराखिएकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नु भएको छ। उहाँले नागरिकताको विषय संवेदनशील विषय भएकाले यसमा हुकुलो प्रावधान राख्न नहुनेमा पनि जोड दिनु भएको छ। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले नागरिकता सम्बन्धी विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको बताएकी छिन्। राष्ट्रिय सभाको हिजो सोमबारको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य पौड्यालले विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको बताएकी हुन्। उनले राज्य व्यवस्था समितिमा 22 महिना छलफल गरेर ल्याइएको विधेयकलाई फिर्ता गरेर अर्को विधेयक ल्याएको भन्दै सो प्रक्रियाप्रति आफ्नो असहमति रहेको स्पष्ट पारेकी छिन्। उनले विधेयक प्रक्रिया मिचेर ल्याउनुले संसदको अवमूल्यन गरिएको बताइन्। त्यस्तै संसदहरूको सो विवेकको निर्णय गर्न अधिकारको पनि अवमूल्यन भएको उनको भनाइ रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी एक कार्यक्रममा नागरिकता विधेयक खारिजीको माग गर्दै एक हुलले नाराबाजी गरेको छ। हिजो सोमबार कमलादी स्थित प्रज्ञा भवनमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानको कार्यक्रममा नागरिकता विधेयक खारेज गर, एमसीसी मुर्दाबाद, देउवा मुर्दाबाद, राष्ट्रियताको रक्षा गरौँ भन्दै होहल्ला भएको थियो। उद्घोषकले प्रधानमन्त्री देउवालाई मन्तव्य दिन बोलाएपछि केही व्यक्तिले नाराबाजी गरेका हुन्। कार्यक्रम स्थलमा नाराबाजी हुन थालेपछि सुरक्षाकर्मीले प्रधानमन्त्री देउवालाई सुरक्षित तवरले मन्तव्य स्थानसम्म पुर्याएका थिए। त्यसपछि प्रधानमन्त्री देउवाले कार्यक्रमलाई सम्बोधन गरेका हुन्। देउवाले कार्यक्रम सम्बोधन सुरु गरेसँगै प्रहरीले नाराबाजी गर्नेहरूलाई कार्यक्रम स्थल बाहिर निकालेको थियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि लागेको आरोपमाथि छानबिन गर्न गठित हिजो बोलाइएको विशेष समितिको बैठक हिजोको लागि सकिएको छ। बिहान 8 बजेदेखि बसेको बैठक 4.5 घण्टा बसेर भावी दिनमा कसरी काम गर्ने भनेर रणनीति बनाएर सकिएको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिए। सचिव अर्यालले आज बिहान 8 बजे पुनः समितिको बैठक बस्ने निर्णय भएको समेत जनाएका छन्। यस्तै हिजो बसेको बैठकमा सामान्य छलफल भएको र कोहीसँग पनि बयान नलिएको उनको भनाइरहेको छ। हिजोको बैठक भावी दिनमा कसरी अघि बढ्ने भनेर छलफल भयो। अर्यालले भने समितिलाई प्रतिनिधि सभाले दिएको समयभित्रै प्रतिवेदन लेख्न सक्नुपर्ने विषयमा समेत छलफल भएको थियो। किनकुनेको गैरी गाउँमा चिनिया नागरिकले चलाएको कल सेन्टरमा हिजो सोमबार प्रहरी टोलीले छापा हान्यो। व्यवसायी सूरज वैद्यको घरमा भाडामा लिएर उनीहरूले कल सेन्टर चलाइरहेका थिए। तर प्रहरी टोली यो घरमा पुगेको पहिलो पटक भने होइन। स्रोतका अनुसार 6 महिना अघि कल सेन्टरमा काम गर्ने सञ्चालक र कर्मचारी बीच विवाद भएको थियो। सञ्चालकको खातामा जानुपर्ने पैसा सिधै कर्मचारीको मोबाइलमा पुगेपछि सबैको मोबाइल जफत गरेछन्। काठमाडौँ प्रहरीका एक अधिकृतले भने मोबाइल सञ्चालकले खोसेपछि कर्मचारी र सञ्चालक बीच झगडा भयो। विवाद बढेपछि प्रहरीलाई पनि त्यहाँ बोलाइएको थियो, तर प्रहरीले त्यसबेला छलफल गरेर छाडेको थियो। आइतबार चिनिया नागरिकले त्यहाँबाट साइबर अपराध गरिरहेको सूचना पाएपछि छापा हानेको थियो। त्यस क्रममा 7 जना महिला कर्मचारीहरूले प्रहरीको सर्च अपरेसनमा अवरोध गर्न खोजेका थिए। अवरोध गर्न खोज्नेलाई नियन्त्रणमा लिएर प्रहरी वित्त गौशालामा राखिएको छ। उदयपुरको बेलटारमा गुडिरहेको म्याजिक भ्यानमा आगलागी हुँदा 13 लाख भन्दा बढीको क्षति भएको छ। आगलागीबाट 13,50,000 को क्षति भएको जनाइएको छ। सदरमुकाम गाईघाटबाट मदन भण्डारी लोकमार्ग हुँदै सुनसरीको इटहरी तर्फ जाँदै गरेको प्रदेश नम्बर 020002 5021 नम्बरको म्याजिक भ्यानमा आगलागी भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मोहन थापाले जानकारी दिए। जिल्लाको चौदण्डी गढी नगरपालिका 6 बेलटारमा अचानक आगलागी हुँदा गाडी सहित गाडीभित्र रहेको 50 कार्टुन थुक्पा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। सवारी धनी मोतीराम थापाले म्याजिक भ्यानबाट थुक्पाको व्यापार गर्दै आएको बताए। उनले गुडिरहेको गाडीमा कसरी आगलागी भयो भन्ने बारे जानकारी नभएको बताएका छन्।
शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रपछि ह्याम्स अस्पतालमा पनि छाती नचिरी मुटुमा रहेको समस्याग्रस्त भल्भ प्रत्यारोपण शल्यक्रिया सफलताका साथ गरिएको छ। गंगालालमा केही महिना अघि त्यस प्रकारको उपचार गर्दा भारतीय चिकित्सक प्रोक्टरका रूपमा सम्मिलित रहे पनि ह्याम्स अस्पतालमा भने नेपाली चिकित्सक डाक्टर अमित चौरासियाले शल्यक्रियाको नेतृत्व गरेका थिए। भारतमा करिब 1500 भन्दा बढी टाबी गरिसकेका डाक्टर चौरासिया सम्मिलित टोलीले ह्याम्स अस्पतालमा करिब 2 घण्टा लगाएर क्याथ ल्याब भित्र 74 वर्षीय एक पुरुषमा भल्भ प्रत्यारोपण गरेका हुन्। ह्याम्स अस्पतालका मेडिकल निर्देशक समेत रहेका वरिष्ठ मुटु शल्य चिकित्सक डाक्टर ज्योतिन्द्र शर्माका अनुसार ती बिरामीको बायाँ भल्भ चाँगुरिएर निकै समस्या भएको थियो। उहाँको बायाँ तर्फको एओर्टिक भल्भ चाँगुरिएर समस्या भएको थियो। उहाँलाई श्वास फेर्न पनि निकै समस्या रहेको थियो। उनले भने यस प्रकारको समस्या देखिएका बिरामीलाई कि त ओपन हार्ट सर्जरी वा टाबी नै गर्नुपर्छ। मुटु नै खोलेर शल्यक्रिया गर्दाका आफ्नै जोखिमहरू हुने भएकाले अहिले टाबीलाई विकल्पको रूपमा लिएको बताइएको छ। डाक्टर शर्माका अनुसार भल्भमा समस्या देखिएपछि समयमा नै उपचार नगर्ने हो भने त्यस्ता बिरामीलाई 6 महिनादेखि 2 वर्षसम्म मात्रै बचाउन सकिन्छ। यो शल्यक्रिया गर्न भारतबाट शनिबार काठमाडौँ आएका डाक्टर चौरासियाले ह्याम्स अस्पतालका चिकित्सकहरू डाक्टर ज्योतिन्द्र शर्मा, डाक्टर यादव भट्ट, डाक्टर रवि बराल, डाक्टर मुकुन्द शर्मा, डाक्टर मुरारी राज उप्रेती, डाक्टर सुरज लामिछानेको सहयोगमा टाबी गरेका हुन्। शल्यक्रियापछि बिरामीको अवस्था स्थिर रहेको डाक्टर शर्माले जानकारी दिएका छन्। ललितपुरकी शान्ति स्याङतान 4 मार्च 2022मा वैदेशिक रोजगारीका लागि कतार गइन्। कतार स्थित युएस बेस क्याम्पमा क्लिनरको काम गर्न थालिन्। उनीसँगै धादिङकी ठुली कान्छी तमाङ पनि सोही कम्पनीमा काम गर्थिन्। 2 महिनासम्म 2 घण्टा ड्युटी गर्नु पर्थ्यो। त्यसपछि 5 घण्टा ओभर टाइम काम दिन्थ्यो। त्यो ओभर टाइम चाहिँ कम्पनी भन्दा बाहिर कसैको घरमा त कसैको अपार्टमेन्टमा ओभर टाइम बापत 5 घण्टा काम गरेपछि 125 कतारी रियाल दिने रहेछ। तर उनको हातमा 25 रियाल मात्र पुग्थ्यो, बाँकी 100 रियाल त कम्पनीले खाँदो रहेछ। यो बीचमा उनीहरूमाथि यौन दुर्व्यवहार समेत हुन थाल्यो। एकातिर कामको प्रेसर हुन्थ्यो भने अर्कोतिर मानसिकसँगै शारीरिक शोषण पनि हुन थाल्यो। उनीहरूलाई नजिक आएर शरीरमा छुने, तिम्रो फिगर कति राम्रो भन्ने, शुक्रबार मलाई समय देऊ भन्ने जस्ता टर्चर उनीहरूले धेरै भोग्न थाले। एक पीडितले रातो पार्टीसँग भनिन्, ल 500 रियाल राख, तर मैले जे भन्यो त्यही मान्नुपर्छ समेत भने। तिमीलाई यति पैसा दिन्छु, 4वटा शुक्रबार मलाई टाइम देऊ भने। पीडित महिलाहरूलाई आफ्नो यौनाङ्ग चलाउन भन्ने, मसाज गर्न लगाउने काम पनि उनीहरूले अफर गरेका थिए। टार्गेट कन्सल्टेन्ट प्रणाली मार्फत कतार पुगेकी शान्तिलाई बेसिक स्यालेरी 1000 रियाल हुन्छ भनिएको थियो। ओभर टाइम काम गर्दा महिनाको 2000 देखि 2200 रियालसम्म कमाइ हुने भनिएको थियो। जसो तसो काम भइरहेको थियो, तर 2 महिनामै उनको काम टुट्यो। कम्पनीसँगको करार सकियो। त्यसपछि कम्पनीले करार सम्झौता रिन्यू गरिदिएन। कम्पनीसँगको कन्ट्याक्ट टुटेपछि घरमै काम गर्न भनियो। उनी घरमा काम गर्न तयार भइन्, तर पछि बुझ्दै जाँदा दिनमा 13 घण्टा काम गर्नुपर्ने, त्यहाँ सेक्सुअल ह्यारेसमेन्ट झन् बढी हुन्छ भन्ने थाहा पाइन्। त्यसपछि शान्ति नेपाल फर्किने मुडमा पुगिन्। उनले घरमा रहेका आफ्ना श्रीमान सन्तमान स्याङतानलाई सम्पर्क गरिन् र आफूलाई नेपाल फर्कन पहल गर्न भनिन्। सन्तमानले श्रीमतीलाई नेपाल फर्काउन निकै पापड पेल्नु पर्यो। 7 दिन भित्रमा उद्धार गरिएन भने जे पनि हुन सक्छ भन्न थाल्यो। त्यसपछि उनी रात दिन नभनी श्रीमतीको उद्धारका लागि लाग्न थाले। वैदेशिक रोजगार विभागका सन्तमान र ठुली कान्छीका श्रीमान महेश्वर तमाङले निवेदन दिए। त्यही आधारमा 25 वैशाख 2079 मा 2 पक्षबीच सम्झौता गरियो, जसमा 7 दिन भित्रमा अल्पत्र परेका दुवैजनालाई स्वदेश झिकाउने र शान्तिबाट लिएको 1,80,000 र ठुली कान्छीबाट लिएको 1,70,000 रुपियाँ समेत फिर्ता गराउने सम्झौता भयो। पीडितको तर्फबाट शान्ति र ठुली कान्छीका श्रीमान द्वय सन्तमान र महेश्वरले हस्ताक्षर गरे भने कम्पनीको तर्फबाट निर्देशक रोमन अधिकारीले हस्ताक्षर गरे। उक्त सहमति पत्रलाई विभागमा बुझाए, तर विभागले त्यसमा तोक आदेश लगाउन मानेन। त्यसको कारण थियो सहमति पत्रमा उल्लेख भएको खर्च। श्रम स्वीकृति लिइसकेपछि कुनै पनि हालतमा कामदार विदेश जान नरोकिने भन्दै ठगिएको बारेमा अन्तिम अवस्थामा पनि उजुरी दिन सकिने उनको भनाइ रहेको छ। ठगी बारे उजुरी परेको खण्डमा कतिपय अवस्थामा आफै पनि छापा हान्न गएको भन्दै विभागप्रति विश्वस्त रहन उनले आग्रह गरेका छन्। निर्देशक सुनवार भन्छन्, एक व्यक्तिसँग कुरा गर्छन्, अर्का व्यक्तिलाई पैसा बुझाउँछन्। मेन पावर व्यवसाय अर्कै हुन्छ। यस्तो अवस्थामा कसलाई कारबाही गर्ने? सरकारले 2072 सालमा फ्री भिसा, फ्री टिकटको व्यवस्था ल्याएको थियो। त्यसमा सेवा शुल्क 10,000 भन्दा बढी लिन नपाउने भनिएको थियो। मलेसिया, साउदी, कतार, युएई, ओमान, कुवेत लगायतका प्रमुख श्रम गन्तव्यमा जाँदा 10,000 भन्दा बढी पैसा लिन नपाउने व्यवस्था रहेको छ। तर व्यवसायीहरूले भने लाखौं रुपियाँ असुल्ने गरेका छन्।
ललितपुर पाल्पा र सर्लाहीमा भएको सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। ललितपुरको ललितपुर महानगरपालिका 8 बालकुमारी स्थित सडकमा हाल नम्बर नखुलेको सवारी साधनले बा 45 प र 45 नम्बरको स्कुटरलाई हिजो सोमबार बिहान ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्कुटर चालक धोबीघाट बस्ने चितवन घर भएकी 23 वर्षीय रेखा मकर रहेकी छिन्। दुर्घटनामा गम्भीर घाइते भएकी उनको बीएनबी अस्पताल ग्वारकोमा उपचारको क्रममा मृत्यु भएको छ। दुर्घटनामा घाइते स्कुटरका सवार 1 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। ठक्कर दिने सवारी साधनको प्रहरीले खोजी गरिरहेको छ। पाल्पाको रिपदिकोट गाउँपालिका 2 लघुवा स्थित सडकमा लु 1 ख 5952 नम्बरको बस आइतबार दुर्घटना हुँदा बसमा सवार 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते बसका बस चालक सहित 16 जनालाई उपचारको लागि मिसन अस्पताल पाल्पा पठाइएकोमा 8 जनाको सामान्य उपचारपछि डिस्चार्ज भएका छन्। अन्यको सोही अस्पतालमा उपचार भइरहेको छ। यसैगरी सर्लाहीको धनकौल गाउँपालिका 2 नयाँ रोड मधुबनी स्थित सडकमा ना 7 1735 नम्बरको ट्र्याक्टरले BR 30 U 4102 नम्बरको मोटरसाइकललाई आइतबार राति ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक रामनगर नगरपालिका 5 बस्ने 22 वर्षीय रमेश कुमार यादव रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको एडभान्स सञ्जीवनी अस्पताल बरहथवा हुँदै नेपाल मेडिसिटी व्यवस्था अस्पताल वीरगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। हाल फरार ट्र्याक्टर चालकको प्रहरीले खोजी गरिरहेको छ। भारतको बथनाबाट मोरङको विराटनगर 18 स्थित बुधनगरको कार्गो रेल सञ्चालनको सम्पूर्ण तयारी पूरा भएको छ। बथनादेखि मोरङको कटहरीसम्मको कुल 18.6 किलोमिटर मध्ये बुधनगरको 8 किलोमिटरमा कार्गो रेल सञ्चालनको तयारी पूरा भएको छ। अबको केही दिनभित्रै नेपाल भारत कार्गो रेल सञ्चालनमा आउने भारतीय रेलवेले जनाएको छ। रेल सञ्चालनका लागि आइतबार बिहान रेलको परीक्षण समेत गरिएको छ। रेलवे विभाग कटिहारका डिभिजनल म्यानेजर SK चौधरी स्वयंले रेलको परीक्षण गरेका हुन्। उद्योग संगठन मोरङले आइतबार सञ्चालन गरेको रेल सञ्चालनको सम्बन्धमा आवश्यक छलफल कार्यक्रममा सहभागी हुन भारतीय रेलवे विभागका टोली उक्त रेल चढेर नेपाल आएका थिए। भक्तपुर नगरपालिका 1 चौवा गणेश मन्दिर जङ्गल स्थित सडक छेउका जोखिमयुक्त रुख काट्न थालिएको छ। आइतबार सोही क्षेत्रमा रुख ढलेर बस र स्कुटरलाई किच्दा 3 जनाको मृत्यु हुनुका साथै 12 जना घाइते भएपछि डिभिजन वन कार्यालय भक्तपुरले थप जोखिम रोक्ने उपाय अपनाएको छ। डिभिजन वन कार्यालय भक्तपुरकी वन अधिकारी सुस्मिता तिम्ली सिन्हाले हिजो सो क्षेत्रको जिँडा रुख मार्केट गरी काट्न थालिएको बताउनु भएको छ। यस क्रममा सल्लाघारी दुधपाटी सडक खण्ड अन्तर्गत सडकको दायाँ बायाँका जोखिमयुक्त सल्लाह खरी र मसालका रुख काट्ने उहाँको भनाइरहेको छ। डिभिजन वन कार्यालय भक्तपुर चौवा गणेश मन्दिर संरक्षण तथा विकास समिति भक्तपुर नगरपालिका नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरीको समन्वयमा रुख काट्न थालिएको हो। रुख काट्ने क्रममा सल्लाघारी दुधपाटी सडक खण्डको सवारी आवागमन ठप्प पारिएको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका र मरिन्ड गाउँपालिकामा बसोबास गर्ने स्थानीय बासिन्दाहरूमा डेङ्गु रोग देखा परेको छ। लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग गत असारदेखि बढ्दै जाँदा पछिल्लो समयमा 20 देखि 40 वर्ष उमेर समूहका सिन्धुली अस्पतालमा 18 जना बिरामी भेटिएको सिन्धुली अस्पतालले जनाएको छ। असार महिनामा 6 जनामा देखिएको डेङ्गु साउनको पहिलो सातामा नै त्यसको दोब्बर संख्यामा देखिएको अस्पतालले जनाएको छ। साउनमा 12 जनामा संक्रमण पोजिटिभ देखिएकोहरूमा हाल 10 जना पुरुष र 8 जना महिला देखिएको छ। कमलामाई नगरपालिकाको वडा नम्बर 6 मा सबैभन्दा बढी बिरामी भेटिएका छन्। साथै मरिड गाउँपालिकाका विभिन्न वडाहरूमा पनि डेङ्गुका बिरामी भेटिएका छन्। ज्वरो आउने, जिउ दुख्ने, वाकवाकी लाग्ने, हातखुट्टा दुख्ने र पेट दुख्ने लक्षणका बिरामी भेटिएसँगै सिन्धुली अस्पतालले डेङ्गु परीक्षण गरेपछि 2 जनालाई थप उपचारका लागि काठमाडौँ रिफर गरिएको जनाएको छ। सिन्धुलीमा डेङ्गुका बिरामीहरू बढ्दै जाँदा सिन्धुली अस्पतालमा डेङ्गु परीक्षणको किट्सको समेत कमी भएको छ। कोभिड-19 संक्रमणका कारण ज्यान गुमाएका नागरिकको शव व्यवस्थापन बापत भएको खर्चमा विविधता भएको पाइएको छ। महामारीका कारण मृत्युवरण गरेका नागरिकको शव व्यवस्थापन खर्चको मापदण्ड निर्धारण नहुँदा जथाभावी खर्च भएको कोभिड-19 को व्यवस्थापन सम्बन्धी विशेष लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली सेनाको उपत्यका पीर्तनाले प्रति शव 5588 रुपियाँका दरले व्यवस्थापनमा खर्च गरेको पाइएको छ, जबकि सुदूरपश्चिम पीर्तना कैलालीले 58261
६३ रुपियाँ प्रति सब व्यवस्थापनमा खर्च गरेको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै पश्चिम पृतना पोखराले प्रति सब व्यवस्थापनमा 19,390 मध्ये पृतना हेटौडाले 23,431, पूर्वी पृतना इटहरीले 26,582 रुपियाँ खर्च गरेको पाइएको छ। मध्य पश्चिम पृतना बुटोलले 28,003, उत्तर पश्चिम पृतना सुर्खेतले 45,953 र मध्य पृतना बर्दिवासले 50,284 प्रति सब व्यवस्थापनमा खर्च गरेको छ। औषधमा प्रति सब व्यवस्थापनमा 18,940 रुपियाँ खर्च लागेको छ। कोभिड संक्रमणबाट ज्यान गुमाउने नागरिकका सब व्यवस्थापनमा कुल 17,67,09,322 विनियोजित रकममा सबै खर्च भएको पाइएको छ। कोभिड-19 को व्यवस्थापन सम्बन्धी विशेष लेखा परीक्षण प्रतिवेदन अनुसार सरकारले संघ, प्रदेश र स्थानीय तहमा निर्माण गरेको आइसोलेसन होल्डिङ सेन्टर प्रयोगविहीन रहेका छन्। कोभिड-19 संक्रमण दर बढेको खण्डमा नियन्त्रण गर्न बनाइएका पूर्वाधारहरू प्रयोगविहीन अवस्थामा रहेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा 568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4,800 परीक्षणमा 568 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। त्यस्तै 95 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3,534 पुगेको छ, जसमध्ये 3,084 जनाको PCR परीक्षण गर्दा 453 जना र 1,716 जनाको एन्टिजेन परीक्षण गर्दा 115 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3,534 पुगेको छ, जसमध्ये 3,000 जना होम आइसोलेसनमा रहेका छन् भने 127 जना संस्थागत आइसोलेसनमा र 27 जना आइसियुमा रहेका छन्। यस्तै 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। हिजो सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,25,682 पुगेको छ। हिजो सोमबार नेपाली बजारमा सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 94,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य हिजो 100 रुपियाँले घट्दै 94,400 रुपियाँमा झरेको हो। यस्तै हिजो तेजाबी सुनको मूल्य समेत तोलामा 100 रुपियाँले नै घट्दै 93,900 रुपियाँमा झरेको सुन चाँदी व्यवसायी महासंघले जनाएका छन्। यता चाँदीको मूल्य भने अघिल्लो दिनको मूल्यमै कायम हुँदै प्रति तोला 1,155 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको थियो। 1 वर्षको अवधिमा पेट्रोलियम पदार्थको आयातमै खरबौं रुपियाँ बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2078-79 मा पेट्रोलियम पदार्थको आयातमै 3 खर्ब 21 अर्ब रुपियाँ बाहिरिएको हो, जुन अघिल्लो आर्थिक वर्षमा पेट्रोलियम पदार्थको आयातबाट बाहिरिएको रकम भन्दा 1 खर्ब 56 अर्बले बढी हो। विभागका अनुसार पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने एलपीजी ग्यास र वाइ इन्धन एटीएफ आयातमै 3 खर्ब 21 अर्ब रुपियाँ बाहिरिएको हो। यो गत आर्थिक वर्षको साउन असारसम्मको अवधिमा बाहिरिएको रकम हो। यस अवधिमा नेपालबाट सबैभन्दा धेरै रकम डिजेलको आयातमा बाहिरिएको छ। शेयर बजारमा हरियाली छाएको छ। साताको दोस्रो कारोबार दिन हिजो सोमबार पनि बजार 54.45 अङ्कले वृद्धि भएको हो। नेप्से परिसूचक 2132.96 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। हिजो सोमबार सबै समूहहरू हरियाली बनेका छन्। उक्त दिन कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 10 करोड 68 लाख 18 रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। उक्त दिन कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 10 करोड 68 लाख 18 हजार रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी शिवम सिमेन्टको शेयर कारोबार भएको छ। सोमबार कम्पनीको 15 करोड 29 लाख 25 हजार रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार रकमकै आधारमा दोस्रो स्थानमा रहेको अरुण कावेली पावरको 14 करोड 51 लाख 15 हजार रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। यस्तै नेपाल टेलिकमको 11 करोड 51 लाख 7 हजार, हिमालयन डिस्टिलरीको 11 करोड 49 लाख 84 हजार र अपर तामाकोसीको 10 करोड 60 लाख 31 हजार रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।